नमस्कार। टाइम्स एफएम 90.6 मेगाहर्जको भ्यालेन्टाइन स्पेशल कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँको यो अर्को श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। कार्यक्रमको सत्तामा सम्भू र मलाई साथी हुनुहुन्छ प्रविधि संयोजनमा प्राविधिक मित्र सुदर्शन कार्कीजीले। र अबको एक घण्टा हामी रहन्छौँ कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा केही माया प्रेमका अन्तरङ्ग कुराकानी हुनेछन्। आजको विशेष सन्दर्भमा प्रेम दिवसको यो सन्दर्भमा र आज फेब्रुअरी 13 र विश्व रेडियो दिवस पनि परेको छ र विश्व कन्डम दिवस पनि आजै परेको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई एकमुष्ट शुभकामना विश्व रेडियो दिवसको तर्फबाट, त्यसैले विश्व कन्डम दिवसको तर्फ। र आज यस कार्यक्रमका लागि हामीले विभिन्न युगल जोडीहरूलाई निम्त्याउने क्रममा यहाँले देखिरहनु भएको छ आजका अर्का युगल जोडी, जसलाई तपाईँले हेरेर चिन्नु भएको छ। तर यतिखेर हामीलाई सुनिरहनुहुने श्रोता मित्रले पक्कै मैले नाम उद्घोष गरेको छैन, मैले चिन्नु भएको छैन, तर उहाँको परिचय म उहाँहरूबाटै गराउन चाहन्छु। सबभन्दा पहिले यहाँले चाहिँ आफ्नो जीवन साथीलाई चिनाउनु पर्दा एउटा श्रोतामाझ दर्शकमाझ कसरी चिनाउनुहुन्छ, उहाँको परिचय दिनुहोस्। नमस्ते, म शिव मुखिया र मेरो जीवन सङ्गिनी मीना देवी सुनवार। जुन सङ्गीतको क्षेत्र छ त्यो क्षेत्रबाट कतिको प्रभावित हुनुहुन्छ? म एकदमै प्रभावित छु। कतिको मनपर्छ उहाँलाई? एकदम सबै राम्रो छ। सबै अनेक कार्यहरू हजुर जस राम्रै छ। सबै गीतहरू अहिलेसम्म पछि सबै राम्रो हुन्छ। र तपाईँले पहिलोपटक सुन्नुभएको गीत कुनै याद छ? पहिलो एकदमै मनपर्ने गीत उहाँको कुनै? उहाँको सबैभन्दा राम्रो गीत मलाई प्राय सधैँ राम्रो लाग्छ। प्रायः सधैँ हजुर प्रायः सधैँ राम्रो लाग्छ भन्नुभयो, सधैँ नै राम्रो लागिरहेको छ। र हामी यसरी नै माया प्रेमका अन्तरङ्ग कुराकानी गर्छौँ र विशेष गरी आजको यो कार्यक्रममा उहाँको ब्याकग्राउन्ड जे छ त्योभन्दा अलिकति फरक, अलिकति केही नयाँ कुरा हामी श्रोतामाझ बस्न चाहन्छौँ, दर्शकमाझ बस्न चाहन्छौँ। र किनकि म्यान फोर्स कन्डमद्वारा आयोजित कार्यक्रम हामीले यहाँलाई अवगत पनि भइसकेको छ, केही नयाँ गरौँ यो सन्दर्भमा छौँ। र यहाँले चाहिँ पहिलोपटक उहाँलाई कहाँ देख्नु? फोटोमा हेर्नुभयो। यो कति वर्ष अगाडि? 26 वर्ष 20 वर्ष अगाडि फोटोमा देख्नुभयो। र यहाँले चाहिँ मैले त एकैचोटि विवाहको मण्डपमा हजुर बिहा कस्तो पाउनुभयो? त्यो बेलामा कस्तो लाग्यो आफूलाई चाहिँ? त्यति बेला राम्रो ठिकै लाग्यो। कि त्यो बेला हेर्नु भएन, लजाउनु भयो अथवा? हजुर त्यति बेला त अब अलिक अप्ठ्यारो लाग्थ्यो हेर्नलाई पनि। त्यो एकैचोटि मण्डपमै देख्यो। अब पहिला सबै घरको जोस ठुलो मान्छेहरूले बजुहरूले नै गरिदिनु भएको त्यो उहाँहरूको निर्णयलाई हजुर निर्णयलाई नै स्वीकार्नु भयो, हजुर सहज स्वीकार्नु भयो हजुर। है। र यहाँलाई चाहिँ फोटोमा देख्दा र विवाहको मण्डपमा हेर्दा केही फरक अनुभूति भयो? मैले फोटोमा देख्दा चाहिँ अब वान टेक ओके भएको म होइन। मलाई चाहिँ त्यसो हेर्दा साडी लगाएको फोटो थियो, मलाई एकदम मन पर्यो है। मैले पहिलोचोटि बिहा गर्नुलाई भनेर घरबाट कुरा चलाउँदा हेरेको पनि उसकै फोटो मात्रै हो। पहिलोचोटि कुरा चलाएको पनि त्यही हो, देखेको फोटो पनि त्यही हो र बिहा भएको फोटो पनि त्यही हो। अलिकति फोटोमा देख्दा र बिहा मण्डपमा देख्दा चाहिँ अलिकति फरक चाहिँ पाएको मैले। अनि फोटोमा भन्दा अलिकति बिहा मण्डपमा देख्दा चाहिँ अलिक मटी थियो। स्लिम फोटो पठाइदिनु भएको थियो होइन होला मलाई लागेको पनि। उहाँको अनुभव सुनाउनु भयो होइन? तर जे भने फेरि एउटा तपाईँ छोरी मान्छेहरू मोटो हुँदाखेरि अलिक क्युट हुन्छ, क्युट चाहिँ लाग्दो रहेछ। यहाँलाई यस्तो लाग्यो होइन? कतिपयले चाहिँ अब स्लिम मन पराउँछन् र यहाँलाई चाहिँ स्लिम भन्दा पनि अलिक हेल्दी नै मन पऱ्यो, खाइलाग्दो होइन? र अहिले पनि यहाँ खाइलाग्दो हुनुहुन्छ होइन? सायद यहाँको सम्बन्ध निरन्तर प्रगाढ बनेको कारणले पनि यो यहाँको जुन खाइलाग्दो शरीर छ यसले पनि बताउँछ सायद। र विवाह भइसकेपछिका कुरा के कस्तो महसुस गर्नुभयो? कतिको फरक पाउनुभयो? अथवा तपाईँले सोच्नु भएको थियो पक्कै पनि मेरो जीवन साथी यस्तो होस् भनेर? बिहे अघि त हुन्छ नि कल्पनाहरू अनेक हुन्छ, त्यो कल्पना जस्तै पाउनुभयो अथवा केही फरक पर्नु? मलाई
मलाई पहिला बिहा अगाडि कल्पना त थिएन होइन जे होस् आफूले ठिकै छ भन्ने भयो मलाई चाहिँ कल्पना गरेको थिएन मैले यस्तो उस्तो भनेर चाहिँ सोची थिएन त्यस्तो त्यतिबेला सोच आउँदैन रहेछ खै त्यस्तो अब त्यति बेला चाहिँ मेरो सोच खै आएन थिएन जस्तो होस् म स्वीकार्छु भनेर हजुर मात्रै त्यस्तै भयो लाग्यो हजुर र यहाँले चाहिँ केही फरक पनि बिहे भइसकेपछि होइन उहाँका आनी बानी अलिक स्वभाव व्यवहार बोलीचाली फरक पनि अब भन्दा पनि कस्तो भने मेरो लागि त सबै नयाँ भयो नि त अब हाम्रो त अब एरेन्ज म्यारेज हो नि त अब हामीले बिहाभन्दा अगाडि कहिले बोलेनौँ पनि कहिले देखेनौँ पनि त्यो फोटोको भरमा हो मैले भन्न खोजेको यहाँको जुन कल्पना हुन्छ कल्पनाको ए कल्पना श्रीमती यस्तो होस् भनेको सोचाइ हुन्छ नि हरेकमा त्यो सोचाइसँग मेल खायो अथवा अलि फरक भयो एक्चुली भन्दाखेरि मेरो अब अलिक चाँडै नै बिहा भएको मैले त्यस्तो यस्तो त्यस्तो भन्ने ड्रिम गर्ल चाहिँ मेरो थिएन होइन मलाई चाहिँ कस्तो चाहेको भन्दाखेरि एउटा घरमा स्टेबल घर गरी खाने मेरो लाइफमा जुन मेरो करियरलाई पनि अगाडि बढाउनलाई एकदम हेल्प गरोस् भन्ने हो नि त मलाई आमाले जस्तो कि आमाले मलाई ल पढ्नलाई मलाई फोर्स गर्नुभयो होइन जब कि मलाई ल पढ्ने इच्छा नै थिएन म चाहिँ म्युजिकमा म आर्ट फिल्डमा होइन आर्ट क्राफ्ट फिल्डमा एकदम मन पराउने मान्छे अनि त्यो त्यस्तो फोर्स चाहिँ मलाई नगरोस् होइन मेरो श्रीमतीले चाहिँ फोर्स नगरोस् भन्ने थियो कि अनि त्यही अनुरूप मैले करियर अगाडि बढाउनु पनि पाएँ कि मलाई कुनै पनि मेरो यो म्युजिक करियरमा बाधा आएन कि अनि मेरो मिसेसको कारणले गर्दा पनि एकदम अगाडि बढ्नलाई एकदमै मलाई सहयोग भयो कि जब म त्यो बेलामा एउटा बेरोजगारी थिएँ नि त त्यस्तो बेला पनि मलाई साथ दियो कि होइन त्यो नै मैले जीवनमा सबैभन्दा उसको मेरो जीवन सङ्गिनीको मेरो श्रीमतीको ठुलो ऋण चाहिँ त्यो हो कि मेरो लागि उसले केही डिमान्ड पनि गरेन कहिले पनि मलाई यस्तो चाहियो त्यस्तो चाहियो यहाँ जाउँ त्यस्तो पनि कहिले पनि भनेन कि म जे छु ठिकै त्यसमै उसले एडजस्ट गर्थ्यो कि अनि प्लस मलाई इन्करेज गरिरहन्थ्यो कि म कतै इन्टरभ्यू घरमा बोलाउँदा गयो भने जानुपर्छ होइन त्यस्तो भनेर मलाई एकदम इन्करेज गरिन्थ्यो त्यही भएर नि मलाई सजिलो भयो पक्कै पनि हरेक पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भनिन्छ होइन यहाँको सफलताको श्रेय पनि यहाँले दिइसक्नु भएको छ जीवनसङ्गी मेरो जीवनसङ्गी प्लस मेरो घर परिवार मेरो बुवा आमा सबैको साथ सपोर्ट पाउनुभयो र आजको यो स्थान यहाँले बनाइसक्नु भएको छ होइन र त्यस्तै हरेक महिलाको सफलताको पछाडि होइन घरलाई राम्रोसँग चलाउनको लागि पनि एउटा पुरुषको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र यहाँलाई चाहिँ कतिको साथ दिनुहुन्छ आफ्नो श्रीमतीसँग साथ त दिनुहुन्छ जस्तो कि कसरी सहयोग यताउता केही हुन्छ कसैले खाना बनाउन सहयोग गर्ने होइन कसैले अब त्यो छुट्टै बाटो होला नभ्याउन व्यस्तता कारण नभ्याउन सक्नुहुन्छ तर अन्य कुराहरू पनि हुन्छ तपाईँलाई उहाँको मनपर्ने आनी बानी चाहिँ उहाँले अब जिउस नभ्याउँदाखेरि यताउता हुँदाखेरि खानाहरू मिठो पकाउनुहुन्छ खानाहरू पकाइदिनुहुन्छ कहिले काहीँ नभ्याउँदाखेरि जस तर हामी जोइन्ट फ्यामिलीमा छौँ त्यस भएर त्यति साह्रो चिज पर्दैन त्यही पनि गरिदिनुहुन्छ मिठो पकाउनुहुन्छ त्यस खानेकुराहरू सबभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ उहाँले जस मासुहरू मिठो पकाउनुहुन्छ गुन्द्रुक तरकारीहरू मिठो पकाउनुहुन्छ तरकारीहरू एकदम मिठो पकाउनुहुन्छ तरकारीहरू जे पनि मिठो बनाउनुहुन्छ यो मिठो पकाउने जुन कला हुन्छ नि हजुर यो चाहिँ कसरी सिक्नु अहिले मैले कुक ट्रेनिङ लिनु साँच्चीको कुक ट्रेनिङ लिनु अफिसियल कति साल अगाडि त्यस्तै 23-24 वर्ष अगाडि मैले 6 महिना ट्रेनिङ त्यो लिनुको पछाडि कुनै उद्देश्य हुन्छ खास थियो म खास ब्रुनाई जानुको लागि भनेर लिएको थिएँ कुक ट्रेनिङमा ट्रेनिङ गरेर कुकमा चाहिँ ब्रुनाई जाने कुरा थियो पछि क्यान्सल भयो मलाई खासै विदेश जानु मन पनि नपर्ने त्यो पनि एउटा बाई फोर्स थियो कि अनि मेरो भाग्यले साथ थियो भन्नुपर्छ जस्तो यहाँलाई विदेशिनु परेन आफ्नै देशमा बसेर पनि
आफूलाई स्थापित गर्न सफल हुनुभयो अँ। र त्यही ट्रेनिङले आफ्नो श्रीमतीलाई कहिलेकाहीँ मक्का पकाउनलाई पनि ठुलो भूमिका खेल्यो त्यसलाई होइन त्यो मलाई कुकिङ गर्नलाई एउटा कस्तो नि एक किसिमको मेरो हबी पनि हो कि अनि मलाई किचनमा एकदम खेल्नु मनपर्छ नि अनि त्यो किचनमा तर मलाई किचनमा खेल्दाखेरि कसैले आएर डिस्टर्ब गरेको चाहिँ मन पर्दैन फेरि आफै एक्लै के म सबै चिज एक्लै गरौँ जस्तो लाग्छ क्या आफै वान म्यान आर्मी टाइपको भनेर सबैलाई मिठो खुवाउँ होइन अनि त्यहाँदेखि म सोध्छु कि कस्तो भयो आज बुवालाई पनि सोध्छु बुवा नुन कडा छ कि छैन कस्तो भयो बुवा सबैलाई आमाले सबैलाई सोधिरहेको हुन्छु होइन त्यो कस्तो नि मैले त्यो पकाएर दिएपछि चाहिँ त्यो चाहिँ सबले मिठो भएछ भनेर मलाई खुसी लाग्छ क्या त्यो मेरो हिट गीत जस्तो लाग्छ क्या त्यो गीत हिट भएको जस्तो फिल हुन्छ क्या आत्मसन्तुष्टि दिन्छ र उहाँले चाहिँ विशेष यहाँलाई मनपर्ने परिकार के बनाउनुहुन्छ के चाहिँ उहाँको चाहिँ हातको हुन्छ मिठासपन केमा चाहिँ भेट्नुहुन्छ कसको उहाँको श्रीमती मेरो श्रीमतीले नडाँटी भन्नुपर्दाखेरि मैले फुलाएको होइन आजसम्म मैले उसको हातको खानेकुरा कुनै पनि नमिठो भन्ने पाएको छैन मैले त्यो चाहिँ अब क्यामेराको अगाडि ढाँटेको आजसम्म मैले त्यस्तो कहिले पनि पाएँ किनभने ऊ अलिकति ठुलो फ्यामिलीको भएर पनि होला ठुलो इन द सेन्स अलि धेरै फ्यामिलीको जोइन्ट फ्यामिलीको भएर होला उनीहरूको होइन 15-20जना त मिनिमम फ्यामिली थियो होइन त्यसमा पनि अब ट्रेन भएर होला सायदै एकदमै किचनमा काम पनि एकदम चाँडो गर्ने एकदम फटाफट पनि गर्छ एकदम मैले आधी घन्टामा पकाएँ 15 मिनट जस्तो भयो मैले त काँचै भयो कि जस्तो लाग्छ होइन र पनि एकदम मिठो क्या त्यो एउटा त्यो पर्फेक्सन चाहिँ पर्फेक्ट टेस्टहरू फेरि कन्सट्यान्ट हुन्छ कि टेस्ट जहिले पनि मेरो चाहिँ कहिले के हुनसक्छ भन्दाखेरि म त्यति ज्यादा त्यो पाउँदिनँ नि त त्यस कारणले कहिले बहुत मिठो हुन्छ होइन कहिले चाहिँ अलि नुन कडा भइदिन्छ क्या टाइममा अनि त्यस्तो हुन्छ तर उनीहरूको चाहिँ कस्तो कन्सट्यान्ट क्या आजसम्म मैले नमिठो भनेको उसको हातको केही पनि खाएको छैन र यो यहाँले चाहिँ घर परिवारबाट सिकेर आउनुभयो अथवा उहाँले जस्तै कुनै ट्रेनिङ लिनुभयो कि भएन घर परिवारबाट सिक्नुभयो पक्कै पनि धेरै महिलाहरू घरबाटै सिकेर आउनुहुन्छ र निकै निष्ठान्त भोजन बनाउनु माहिर हुनुहुन्छ र विशेष गरी आमाको हातको खाना सबैलाई मनपर्छ भनेपछि यहाँको बालबच्चालाई यहाँको हातको स्वाद त सायद भुल्न सक्नु र उहाँको पनि बुबाको हातको खाना पनि उत्तिकै मिठो हुने कुरा यहाँले बताइसक्नु भएको छ होइन यहाँको सन्तान चाहिँ मेरो एउटा छोरी हो ठुलो अनि एउटा छोरा कति वर्ष छोरी अहिले अस्ति भर्खर मार्च 25 गते बर्थडे थियो त्यो छोरीको अहिले 25 कम्प्लिट भयो अनि छोरा चाहिँ अब 19 कम्प्लिट भयो 20 मा लाग्छ अब यो आउने भइसक्यो 5 वर्षको डिफरेन्स छ 6 वर्ष है र यो बारेमा हामी फेरि पनि केही बेर कुराकानी गर्छौँ पारिवारिक कुराहरू त्यसै गरी माया प्रेमका कुराहरूलाई फेरि पनि जोड्छौँ तर त्यसभन्दा अगाडि फेरि पनि विश्रामको पालो भएको छ केही बेर विश्राम र विश्रामपछि फेरि पनि आउँछौँ हामी कार्यक्रम म्यान फोर्स केही नयाँ गाउँमा जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान केही यस्तो अनौठो गरौँ केही नयाँ होस् अलिकति धेरै होस् म्यान फोर्स मोर डटेड कन्डम्स ट्राई समथिङ न्यू हजुर फेरि पनि स्वागत छ टाइम्स एफएम 9.6 मेगाहर्जको प्रेम दिवस विशेष कार्यक्रम भ्यालेन्टाइन स्पेसल कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँ र यो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ आजको अतिथि युगल जोडी युगल दम्पति भनौँ होइन शिव मुखिया कला क्षेत्रबाट गायक र निर्देशक पनि है र उहाँकी जीवनसाथी जीवनसङ्गिनी मीना देवी सुनुवार है र उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्ने
तर्खरमै छौँ, गरिरहेका छौँ, अनौपचारिक कुराकानी भइरहेका छन् आज, होइन? र आज सायद पहिलोपटक हुनसक्छ यस प्रकारले हामी अगाडि बढिरहेका छौँ। कस्तो अनुभव भइरहेछ आजको यो माहौल छ जुन प्रेममय माहौल, प्रणय दिवसको दिन कस्तो अनुभव गरिरहनु भएको छ? मेरो लागि त बिल्कुलै अनौठो हो है, किनभने मैले यो प्रणय दिवस सुनेकै धेरै भएको छैन होइन। एउटा सो चाहिँ गरियो तर एक्चुअली मलाई त्यसको मिनिङ पनि थाहा छैन होइन। एक हप्ता जस्तो हुँदैछ, पुरा सप्ताहन्त नै भएको छ है, थाहा छैन। अनि अब सबै रातो देख्छु, घरिघरि कम्युनिस्ट दिवस जस्तो पनि लाग्छ है। मेरो लागि त बिल्कुलै यो अनौठो किसिमको एउटा नयाँ यो फेस्टिभल नै हो। यो प्रेम दिवस जुन तपाईँले जहिलेबाट थाहा पाउनुभयो यसलाई चाहिँ कसरी लिनुभएको छ? अहिलेको पुस्ताले कसरी लिएको छ यहाँको विचारमा? अब एक हिसाबले सोच्दाखेरि यो प्रेम दिवस भनेको एकदमै राम्रो कुरा हो होइन। किनभने प्रेम बिना कुनै पनि समाज डाइनामिक हुँदैन कि, अगाडि नै बढ्दैन, गतिशील हुँदैन होइन। तर यसलाई फेरि अर्को हिसाबले हेर्दाखेरि यो नाफामूलक पनि देख्दैछु म यसलाई। यो एक हप्तासम्म कन्टिन्यू हुनु भनेको यो नाफामूलक लाग्छ मलाई चाहिँ है। किन भन्दाखेरि यसको बेलुनको बिजनेस, रोजको बिजनेस, चक्लेटको बिजनेसदेखि लिएर एभ्रिथिङ बिजनेसै बिजनेस मात्रै देख्छु होइन। एउटा यो क्यापिटलिस्ट मोडमा पनि गइरहेको जस्तो देख्छु म। क्यापिटलिस्ट मोड मलाई चाहिँ त्यस्तो देख्दैछु म चाहिँ होइन, या पुँजीवादी मोडल जस्तो लागिरहेछ होइन। तर यसलाई चाहिँ विशुद्ध प्रेम दिवस मान्ने हो भने तडक भडक होइन क्या। तडक भडक भन्दा पनि एउटा आफ्नो रियल मनको कुराहरू होइन साट्ने, आफूप्रति आकर्षण गर्ने होइन, आफ्नो भएको जुन भित्र केही त्यस्तो नराम्रो कुराहरू छ भने रियल कुरा भनिदिने, ताकि आफ्नो जोडीलाई चाहिँ त्यो के अरे एउटा कन्फ्युजन नहोस्, धोका नहोस् होइन। जस्तै एकदम राम्रो लाइफ चाहिँ अगाडि बढ्नु सक्छ। त्यही अब त्यस्तै मनाउनु पर्छ जस्तो लाग्छ, न कि तडक भडक बिल्कुलै नहोस् त्यसरी बनाउनु। र यहाँलाई चाहिँ कस्तो लाग्छ यो प्रेम दिवस? यहाँले चाहिँ कहिले थाहा पाउनुभयो? पनि धेरै भएको छैन यस्तो जोस् भनेको चिज सुनिरहेको हो होइन। हामी त्यस्तो अब मनाएर हिँड्ने यताउता हिँड्ने चिज गरेर चाहिँ प्रोग्रामहरू चाहिँ जानुहुन्थ्यो। ठिकै लाग्छ, जोस् अहिलेको जेनेरेसनमा राम्रै छ बच्चाहरूको लागि, त्यही हो। र यो प्रेम दिवस यहाँले थाहा पाइसक्नु भएपछि आफ्नो श्रीमतीलाई खुसी पार्नु त बाहिर कहिले केही उपहार अथवा रोज लिएर गएको पनि छैन? त्यस्तो त छैन, कहिले पनि मैले रोज दिएन पनि है। फ्रेङ्कली भन्नु पर्दाखेरि त्यो हामी त्यो जमाना नै हाम्रो अलिकति अहिलेको दाजुमा चाहिँ पुरानो जमानाको भएर होला होइन, त्यस्तो आउँदैन कि सोच आउँदैन। फेरि अर्को कुरा के पनि भन्दाखेरि मैले केही अब यस्तो किनेर लग्यो भने चाहिँ अलिकति ठ्याक्कै उनीहरूलाई मन नपर्न सक्छ नि त होइन। अनि त्यो पनि डर लाग्छ क्या, आफूले चाहिँ अब एकदम खुसी भएर होइन किन दिन्छु भनेर खुसी हुन्छ भनेर लगिदियो, मेरो ब्याट मन परेन भने फेरि मन दुखाइ यस्तो हुन्छ नि आफ्नै। त्यस्तो कुनै घटना याद छ नि त हजुरलाई? आफूले पहिलोपटक कुनै उपहार किनेर लानुभयो र उहाँले चाहिँ त्यति सहज र स्वीकार नगर्नु भएको कुनै क्षण छ? मैले कहिले उपहार किनेर लगिदिएँ? कसरी अन्दाज लगाउनु भयो त? होइन, त्यो मेरो मनको कल्पना नि, कल्पना मात्रै गर्नु। उपहार किन्नुभन्दा अगाडि नै कल्पना गर्नुभयो र नाम ठिक छैन भनेर सोच्नुभयो। बचत। र यहाँले कहिले आशा गर्नुभयो कि भएन श्रीमानले यस्तो कुनै उपहार मलाई कुनै दिनमा दिनुभएदेखि हुन्थ्यो भने कहिले आशा गर्नुभएको थियो? आशा पनि राख्नु भएन? नलुई बानी भएछ। र यहाँले चाहिँ केही उपहार केही दिनुभएको छ आफ्नो श्रीमानलाई? मलाई दिएको छ है, कहिले काहीँ
मलाई बर्थडेमा मान्छे चाहिँ दिएको छ। तपाईँले चाहिँ दिनुहुन्छ? हजुर बर्थडेतिर यसो मेरो बर्थडेमा चाहिँ झोला दिएको थियो। अहिलेसम्म त्यो धेरै हिँडाएको छु। त्यो मैले ब्याचलर पनि त्यही झोलाले सकाएँ, अब मास्टर्स पनि त्यही झोलाले सकाउँदैछु म। भनेपछि यहाँको जीवनको लक्की चाम भन्नुभयो। लक्की छ म त्यो झोला चाहिँ। कस्तो महसुस हुँदो रहेछ आफ्नो मान्छेबाट यसरी उपहार पाउँदाखेरि? त्यो त अभियसली गर्वले छाती ढक्क फुलिहाल्छ। सोच्नु भएको थियो त्यहाँ उहाँबाट यस्तो उपहारको अपेक्षा थियो कि? होइन, उसले चाहिँ बेला बेलामा दिइरहन्थ्यो। पहिलोपटक चाहिँ मलाई के दिनु? पहिलोपटक ठ्याक्कै बिर्सेँ मैले। पहिलो बेला झोला भन्दाखेरि सानो सानो दिएको भएर बिर्सेँ। झोलामा अर्को साउन्ड के दिनुभएको थियो? खानेकुरा हजुरले बताइदिनुहोस्। पहिलोपटक यहाँले याद छ यहाँलाई पक्कै पहिलोपटक दिएको चिज? झर्काको ताल के ए काँसको थाल। काँसको ताल मैले फर्स्टमा ए हो, त्यही भएर पो आमाले मलाई जहिले पनि खानेकुरा मेरै त्यही थालमै दिनुपर्छ भनेर अरू थालमा अरूलाई थालमा पस्क्यो भने गाली गर्नुहुन्छ अरूलाई। त्यो मेरो छोराकै थालमा दिए भन्नुहुन्छ कि। ए तपाईँको त्यो बिहाको थाल अहिलेसम्म प्रयोग गर्नुभएको छ कि? हजुर प्रयोग गर्दै अहिलेसम्म हुनुहुन्छ? सधैँ एभ्रिडे। भनेपछि हरेक पल पलमा उहाँको माया यहाँलाई याद दिलाइरहन्छ त्यो थालले। सँगसँगै यहाँले बोक्ने आजबाट त झन् एकदमै झन् याद दिलाउने भयो। निकै रमाइलो प्रसङ्ग उठिरहेको छ होइन, माया प्रेमका यस्तै अन्तरङ्ग कुराकानीहरू जुन कहिले पनि यहाँले कहीँ व्यक्त गर्नुभएको छैन, यहाँ पहिलोपटक आउँदैछ सायद। जीवनमै मेरो श्रीमती चाहिँ जीवनमै पहिलोचोटि मिडियामा आएको होइन। पहिला धेरैवटा मिडियाहरूमा बोलाएको थियो तर ऊ जानु नहुने थियो। टाइम्स एफएम चाहिँ कस्तो भने एक किसिमको इमोसनल अट्याचमेन्ट छ क्या यो टाइम्स एफएमसँग चाहिँ मेरो ब्यान्डको। अनि हामी टिकाको दिन पनि, दसैँको टिकाको दिन पनि आएर इन्टरभ्यू दिन्थ्यौँ त्यहाँ। त्यो आफ्नो घर जस्तो लाग्दो रहेछ क्या एउटा एक किसिमको त्यो बन्डिङ भएर होला। अनि यहाँ चाहिँ गइदिउँ न जसरी भनेर रिजनले पनि मलाई जसरी पनि गरिदिउँ न भने रिक्वेस्ट गरेँ। अनि ल नि त जानुपर्छ भने नि छोरीले पनि फोर्स गरे कि। अनि छोरीले फोर्स गरेको होइन आएको कास कहिले आउँदैन। तपाईँलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको थियो र पनि उहाँको आग्रहलाई नकार्न सक्नु भएन आउनुभयो र यही नै हाम्रो लागि खुसीको कुरा पनि भयो र हाम्रो कार्यक्रमको शोभा पनि यहाँले बढाइदिनु भएको छ यो म्यान पुरुषकै माया गरौँ होइन। र अब पनि हामी फेरि पनि केही बेर विश्राम लिने पालो भएकोले केही बेर विश्राममा लाग्छौँ र विश्रामपछि फेरि पनि हामी आउँछौँ कार्यक्रममा। र आजका दम्पति जो विगत 26 वर्षदेखि अहिलेसम्म अटुट रूपमा प्रेम बन्धनमा एकहोरो रूपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूसँगका अन्य केही माया प्रेमका कुरा हामी गर्छौँ जसले चाहिँ अहिलेका पुस्तालाई पनि सन्देश जाओस्। केही बेर हामी आउँछौँ, छोडेर कतै। पहिलोचोटि केही गर्नुको मजा नै केही बेग्लै हुन्छ। के यस्तो अलग, के यस्तो नयाँ जुन पहिले कहिले नगरिएको होस्। कोही बदमाशी अलिकति नजानिदो, something naughty, something new. Manforce chocolate flavored condoms. Try something new. स्वागत छ टाइम्स एफ 9.6 मेगाहर्जको प्रेममय यो कार्यक्रम म्यानफोर्सकै माया गरौँ हामी रहेका छौँ। यतिखेर शिवमुखी हुनुहुन्छ र उहाँकी पत्नी मिना देवी सिंह हुनुहुन्छ र प्रविधि संयोजनमा हुनुहुन्छ सुदर्शन कार्की र तपाईँसँग शुभ सम्भव र हाम्रो युनिट नै छैन क्यामेरामा हुनुहुन्छ यतिखेर राजीव छ। र प्रेम प्रसङ्गलाई अघि बढाउँ फेरि पनि विगतका ती अनुभवहरूलाई कोट्याउँदाखेरि केही रमाइलो पनि हुन्छ, केही यादगार पलहरूलाई सम्झाइरहेका छौँ, यहाँका विगतलाई कोट्याइरहेका छौँ र यो जीवन यात्राको यो 26औं वसन्तसम्म आइपुग्दाका केही स्मरणीय घटनाहरू यहाँलाई सम्झना योग्यहरू त्यस्ता पलहरू छन्। अब लिटरली भन्नुपर्दाखेरि मलाई चाहिँ हरेक दिनको चाहिँ अब घटनाहरू विशेष लाग्छ।
कुनलाई चाहिँ लिने अब हरेक दिन नै मेरो लागि विशेष दिन हो किनभने म भोलि छ कि छैन भोलि भन्ने चाहिँ म विश्वास गर्दिनँ कि त्यही भएर आजलाई नै म सेलिब्रेट गर्न चाहन्छु कि त्यही भएर हरेक दिन मेरो लागि विशेष नै हुन्छ र त्यसमध्ये पनि आफूले आफ्नो मान्छेलाई कतै कुनै ठाउँमा कुनै नयाँ ठाउँमा घुम्न लगेको कुनै क्षण र आफ्नो मान्छे एकदमै प्रभावित भएको कुनै क्षण निकै खुसी भएको क्षण अथवा आफ्नो कारणले कुनै दिन दुःखी भएको क्षण धेरै हुन सक्छन् जीवनमा उतार चढाव मेरो कारणले दुःखी त धेरै भयो होला सायद मेरो श्रीमती किनभने मेरो पेसा नै त्यस्तो छ कि मैले चाहेर पनि मैले परिवारलाई समय दिन सक्दिनँ कि त्यस कारणले गर्दा पनि धेरै कुराहरू मैले मिस गरिरहेको हुन्छु मैले डिसअपोइन्टमेन्ट चाहिँ धेरै गरेँ होला जीवनमा तर खुसीको क्षण चाहिँ मैले अलिक कमै दिएको छु जस्तो लाग्छ मलाई है मैले आफूले भन्नुपर्दाखेरि नडाँटी भन्नुपर्दाखेरि मैले मिडियामा आएर चाहिने भन्दा बढी आर्टिफिसियल कुरा गरेर पनि हुँदैन कि मेरो भोलिको लाइफ त त्यही हो नि त्यही भएर म साँचो कुरा बोल्छु सत्य कुरा बोल्छु र बिर्सिदिन्छु कि म 20 वर्षपछि बोल्दा पनि म त्यही कुरा बोल्छु कि त्यस कारणले मैले त्यस्तो भयङ्कर खुसीको क्षण चाहिँ अहिलेसम्म दिनु सकेको छुइनँ है खुसीको क्षण हाम्रो त्यो 2 चोटि भयो होला भयङ्कर एकचोटि छोरी पाएको होला एकचोटि छोरा पाएको त्यति होला र उहाँले त हरेक दिन खुसी हुनुहुन्छ हरेक दिन उहाँको लागि नयाँ हुन्छ तपाईँको जीवनमा तपाईँको जुन यो वैवाहिक जीवनमा बाँधिएपछि उहाँसँगको सम्बन्ध बनिसकेपछि सबैभन्दा खुसीको पल पनि याद छ खोइ यादै छैन सधैँ जस खुसी नै यस्तो त्यही हो हामी घरमा रमाइलो गरिरहेको र उहाँले त भन्नुभएको छ अब कि दुःखी र खुसी त अब जीवनमा आइरहन्छ त्यही पनि अब ठिकै छ मलाई त्यस्तो दुःखी खुसी भन्ने कुरा छैन कुनै त्यस्ता पल जसले आफ्नो मन कुडिएको त्यस्ता घटना छन् र यस्तो नहोस् भने त्यस्ता घटनाहरू भइदिएको भए यति लामो यात्रा सायद सम्भव पनि हुने थिएन होइन र यहाँहरूको बालबच्चा पनि अहिले त हुर्किसक्नु भएको छ होइन र बालबच्चा हुर्किसक्यो भने चिप्पिसक्यो होइन जस आफ्नो खुट्टामा उभिसक्नु भइसक्नु भएको छ होइन कतिको गाह्रो हुँदो रहेछ यो परिवारको गाडीलाई अघि चलाउनलाई यहाँको विचार परिवारको रथ हुन्छ पारिवारिक रथ गाह्रो त गाह्रो भइहाल्छ त्यो जस रथ त चलाउनलाई गाह्रो हुन्छ तर आफूले गाह्रो मान्यो भने गाह्रो हुन्छ र सजिलो मान्यो भने सजिलो हुन्छ जस मैले सजिलैसँग गरिसकेँ जो बच्चाहरू पनि ठुल्ठुलो भइसकेँ अहिलेसम्म थाहै पाएन त्यो 26 वर्ष बितेको पनि हिजो जस्तो लाग्छ हजुर कति चाँडो 26 वर्षको यात्रा पार भइसकेको छ र यो यात्रामा धेरै उतार चढाउहरू आए गए त्यसको यहाँहरूले लेखाजोखा त पक्कै राख्नुहुन्न किनकि जीवनलाई सहज बनाउनको लागि सबैभन्दा ठुलो कुरा विश्वास सम्बन्धलाई बचाइराख्न आवश्यक हुनुपर्छ र जुन विश्वास हामीले देखिरहेका छौँ यहाँहरूको कुराहरूबाट पनि हामीले नजरअन्दाज गर्न सक्छौँ विश्वास गर्ने समर्पणका कुराहरू र त्यसमा पनि परिवारलाई सुखी बनाउनको लागि सानो परिवार बनाउनको लागि आज विश्व कन्डम दिवस पनि गरेको छ कन्डमको पनि विशेष भूमिका हुन्छ भनिन्छ यहाँले चाहिँ आफ्नो जीवनमा यस्ता स्थायी साधन अस्थायी साधनको प्रयोग गर्नुभयो कि भएन त्यस्तो चाहिँ हाम्रो छैन त्यस्तो बारेमा कहिले सोध्दैन मतलब यो सेफ्टीका कुनै साधनहरू त्यस्तो छ त्यस्तो आवश्यक परेन त्यस्तो र पनि यस डिफरेन्स जुन बच्चाहरूको छ त्यो ग्याप चाहिँ कसरी राख्नु कसरी मेन्टेन गर्नु पर्यो त्यो अब हामी सल्लाहको कुरा हो फ्यामिली प्लानिङ गर्ने सल्लाह हुन्छ अहिले फ्यामिली प्लानिङकै कुरा गरेको त्यसको लागि पनि विभिन्न साधनहरूको जरुरत हुन्छ जस्तो कन्डम पिल्सहरू हुन्छन् नि त्यसमध्ये कुनै साधन प्रयोग गर्नुभएको थियो कि भनेर एकचोटि सङ्गिनी चाहिँ गऱ्यो भने दुईचोटि भयो त्यसपछि मलाई एकदम फापेन त्यही भएर त्यसपछि कुनै साधन छैन बिना साधन नै यो
यात्रा अगाडि ओपन बढिरहेको छ। लाइन र अहिलेको नयाँ पुस्तालाई जस्तो कि अब अहिले त यो प्रेम दिवसलाई यहाँले भन्नुभयो सप्ताहको रूपमा लिने चलन पनि बढिसकेको छ र विशेष गरी प्रेम जोडी बन्ने सप्ताहको रूपमा आफ्नो प्रेमको व्यक्त गर्नलाई यो समय कोर्ने चलन पनि छ र यो समयमा धेरै युवा पुस्ताहरू बिग्रिने पनि सम्भावना प्रबल हुन्छ र जसले गर्दा आफ्नो करियरलाई पनि बर्बाद गर्न सक्छन्। जबकि प्रेम हुन्छ, प्रेमपछि सम्बन्ध बन्न सक्छ हैन र त्यस्तो बेलामा यो अस्थायी चलन गर्न प्रयोग भएन भने पनि त्यसले पनि गाह्रो पार्न सक्छ। नयाँ पुस्तालाई यहाँको सन्देश के हुन सक्छ? एउटा कुरा के छ भन्दाखेरि म यसपछि के भन्छ भने प्रेम भनेको एउटा आकर्षण हो होइन। त्यो पहिलो फेज हो। म प्रेमलाई 3टा लेयरमा लिन्छु। प्रेम भनेको एउटा आकर्षण हो, त्यसपछि एकअर्कामा त्यो परिपूरक हो होइन, अनि पछि अन्तिममा त बाध्यता हो होइन। त्यो जुन पहिलो आकर्षण हुन्छ त्यसपछि आएर जुन एकअर्कामा परिपूरक हुन्छ नि त्यसमा अब फिजिकल्ली पनि हुनसक्छ होइन, बायोलोजिकल्ली पनि हुनसक्छ, यो के अरे इकोनोमिकली पनि हुनसक्छ, कुनै पनि अब सोसियल्ली पनि हुनसक्छ। त्यसमा त्यही अब सम्बन्ध हुनसक्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो सोसाइटीमा अलिकति सेक्सुअल कुरा गर्ने भन्ने बित्तिकै अलि हामी साई हुन्छौँ, लजाउँछौँ होइन। त्यो वास्तवमा चाहिँ त्यो सेक्सुअल एजुकेसन चाहिँ हुनुपर्छ क्या होइन। तर अहिलेको जेनेरेसनमा चाहिँ मलाई छ जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको जेनेरेसन भनेको हामीहरू भन्दाखेरि धेरै अगाडि छ कि हामीले एक सोच्छौँ भने उनीहरूले 10-12 सोचिसकेको हुन्छ कि त्यति फास्ट छ जेनेरेसन। सायद अब इन्टरनेटहरूदेखि लिएर यो सोसियल मिडियाहरू अनेक थरीले गर्दा पनि होला होइन। धेरै इन्फर्मेसन हत्केला पनि तुरन्तै पाउन सक्छौँ। यदि त्यस्तो छैन भने पनि यो सेक्सुअल एजुकेसन चाहिँ हामीले फ्यामिलीबाट पनि दिनुपर्छ क्या। यो कुनै नौलो कुरा होइन क्या। किनभने हामीले यो जुन जीवनसाथी चुन्ने होइन, बिहा गर्ने भनेको के हो त? सोसाइटीलाई अगाडि बढाउने हो नि। एउटा जोडीको काम के हो त? बिहा गरेर केटा र केटीसँगै बस्ने मात्रै होइन क्या। उसको एउटा ड्युटी चाहिँ के हुन्छ भन्दाखेरि सामाजिक रूपमा बिहा गरिसके पछाडि सन्तान हुन्छ, त्यो सन्तानलाई एउटा राम्रो कल्चर दिएर हुर्काएर त्यो सोसाइटीलाई हस्तान्तरण गरिदिने हो क्या होइन। सोसाइटीलाई त्यो दिने हो क्या, त्यो आफ्नो सन्तान होइन, त्यो एउटा सोसाइटीलाई मेम्बर दिने हो क्या, सदस्य होइन। त्यो एउटा चाहिँ ड्युटी हुन्छ क्या होइन। त्यसरी नै हाम्रो सोसाइटी चाहिँ डाइनामिक भइरहेको हुन्छ क्या। न त सोसाइटी चल्दैन नि। अब बिहा गरेर दुईजना एकतिर हिँड्यो होइन, जङ्गलमा गएर बस्यो, अब बच्चा भयो नबनाएर चलाएर आफ्नै खुसीको लागि मात्रै बस्दियो, त्यो सोसाइटी चल्दैन। त्यो प्रेम पनि पहिला सुरु त्यो चल्नुको लागि एउटा एक किसिमको प्रेम हुन्छ होइन। त्यो प्रेमबाट अनि त्यसरी सम्बन्ध स्थापित हुन्छ। अनि त्यो सम्बन्ध स्थापित भएपछि अहिले मैले भने जस्तै तपाईँले भने जस्तै सम्बन्ध कायम हुन्छ क्या। अहिले चाहिँ फेरि कस्तो भने सेक्स भन्ने कुरा एउटा कमोडिटी पनि भइसक्यो होइन, एउटा इन्टरटेनमेन्ट पनि भइसक्यो, इन्जोय जस्तो भइसक्यो। त्यसलाई त्यो त्यस्तो हिसाबले पनि लिनु थालिसक्यो क्या मान्छेले। तर त्यो बेलामा चाहिँ अभियसली सेक्सुअल एजुकेसन भयो भने एकदमै राम्रो हुन्छ। भोलि पस्ताउनु पर्दैन। कतिपय मैले सोसाइटीमा सुसाइड गरेको देखेको छु, सुनेको छु, त्यसबाट बस्न सकिन्छ। र यहाँले चाहिँ आफ्नो सन्तानलाई यो यौन सम्बन्धी शिक्षा एउटा बाबुले आफ्नो छोरालाई र एउटी आमाले आफ्नो छोरीलाई दिनुपर्छ, यहाँले दिने गर्नु भएको छ? हामी मैले त छोरीसँग त त्यस्तो भएको छैन, आमाको भयो होला सायद कुराहरू होइन। र पनि हामी जुन अब उनीहरूको त्यो मेच्युरिटीको कुराहरू हामी यस्तो यस्तोहरू बारेमा चाहिँ कुरा गर्छौँ क्या। अनि
मैले अब छोराको त्यस्तो भएको छैन खासै छोराले साई छ र पनि म टाइममा भनिरहेको हुन्छु नि कुराहरू सही मार्गदर्शन आवश्यक परिहाल्छ होइन भोलि कसैले उसलाई जीवनमा अप्ठ्यारो नहोस् कि मैले जानेको कुरा त सेयर गरिदिनुपर्छ नि सायद उसले पनि सेयर गरिहाल्यो नि छोरीसँग त्यस्तो कुरा हुन्छ नि जस्तो कि अब भर्खर टिनेजमा प्रवेश गर्दै गर्दाखेरि पिरियडको टाइम आउन सक्छ त्यही भएर धेरै आत्तिने पनि हुनसक्छ त्यस्तो कुराहरू यहाँले सम्झाउने गर्नु भएको छ जो छोरीलाई त हल्का छ त्यस्तो कुराहरूमा त अब बच्चाहरूलाई अहिले त अब सबै आफै बुझ्ने भइसक्यो हामीभन्दा धेरै बुझ्ने भइसक्यो अहिले पहिला चिजहरू सम्झाइदिन्थ्यो यस्तो कुरा चाहिँ जानिराख्नु पर्ने हुन्छ हामीले नजानेर लाज मानेर होइन पहिला पहिला चाहिँ एकदमै लाज लाग्थ्यो हरेक कुरामा तर त्यस्तो कुरा चाहिँ जानिराख्नु पर्ने रहेछ छोरीहरू बुझ्नुपर्छ तिमीहरूले नलजाऊ भनिदिन्छु किनकि घरमै बालबच्चाको पहिलो पाठशाला घरबाटै यो कुरा उनीहरूले सिक्यो भनेदेखि संस्कार राम्रो पायो भनेदेखि पक्कै पनि बिग्रने चान्स कम हुन्छ र यहाँले त्यो आफ्नो घरमा आफ्नो दायित्व निभाइरहनु भएको छ कोसिस गर्दैछु कार्यक्रम म्यानफोर्स केही नयाँ कुरा गरौँ अन्तर्गत हालिरहेका छौँ र विश्रामपछि हामी केही रमाइलो गेम खेल्छौँ पक्कै पनि हामीलाई हेरेर बस्नु होला हामीलाई सुनेर बस्नु होला र यो गेम केही रमाइलो हुनेछ र एकअर्काको मनको भावनाहरू बुझ्नेछौँ कार्यक्रम म्यानफोर्स केही नयाँ गरौँ अन्तर्गत त्यसैले केही बेरमा आउँछौँ कतै नजानु होला जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान केही यस्तो अनौठो गरौँ केही नयाँ होस् अलिकति धेरै होस् म्यानफोर्स मोर डटेड कन्डम्स ट्राई समथिङ न्यू सामान्य कुराहरू कतिपय कुरा याद हुन्छ कतिपय याद कसको नामले आमा पनि नाम लेख्नु मेरो आफ्नै आफ्नो आफ्नो नाम त्यसै तपाईँले आफ्नै भएको उपनाम भनेको टाइटल नेम निक्नेम के हुन सक्छ नि घरमा बोलाइने अथवा आफ्नो मान्छेले प्यारो गरेर बोलाउने कुनै शब्द त्यस्तो केही छैन छ भने मेरो नुहाएको नाम पनि त्यही हो बोलाउने नाम पनि त्यही हो स्कुल कलेजको नाम पनि त्यही हो घरको नाम पनि त्यही हो मेरो ओन्ली नेम उपनाम त केही छैन के जन्मदिन भन्नाले उमेर लेख्यो बर्थडे हो बर्थडे इङ्ग्लिसमा लेख्नु नेपाली हजुर टाइम्स एफएम 90.6 मेगाहर्ट्जको कार्यक्रम प्रेम दिवस स्पेशल कार्यक्रम प्रेम दिवस विशेष कार्यक्रम म्यानफोर्स केही नयाँ गरौँ अन्तर्गत हामी छौँ र यस कार्यक्रममा यतिखेरको यो छेड भनेको केही रमाइलो पललाई सम्झने छेड केही एकअर्काको मनोभाव बुझ्ने छेडको रूपमा हामी लिन्छौँ रमाइलो गेम खेल्छौँ र यतिखेर यहाँले देखिरहनु भएको छ गायक निर्देशक शिव मुखिया र उहाँको जीवनसाथी वीणा देवी सुवार जो यतिखेर सामान्य परीक्षामा हुनुहुन्छ यसमा सल्लाह गर्न पाइन्छ आफ्नो लेख्नु होला सल्लाह नगरिकन होइन हामी यसैबाट अहिले केही बेर रमाइलो गर्छौँ हजुर अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ केही रमाइलो क्षणमा छौँ केही रमाइलो चरणमा छौँ यतिखेर केही रमाइला अनुभवहरू अब एकअर्काको मनोभाव बुझ्ने क्रममा छौँ जस्ट फर फन एउटा रमाइलो गेम हो यो र अब भने हामी एकअर्कालाई क्रस क्वेसन गर्छौँ है मैले एन्सर त लेखाइसकेको छु यसैको आधारमा यहाँलाई क्वेसन गर्न चाहन्छु र शिवजीले गर्नु पर्यो आफ्नो श्रीमतीको जन्मदिन असार 11 यहाँले याद गर्नु भएको रहेछ होइन सायद जन्मदिनमा विस पनि गर्नुहुन्छ
र यहाँले पनि आफ्नो श्रीमानको जन्मदिन शिवजीको फागुन 25 सही हो 25 कसरी भन्नुभयो फागुन 24 गते 24 गते 25 र 26 मा कन्फ्युज छोरीको 25 हो त्यही भएर म कन्फ्युज भएछु लगातार बर्थडे मनाउनु पर्ने रहेछ नि 24 त्यही भएर छोराको चाहिँ कहिले वैशाख र अब शिवजीले भनिदिनु होला आफ्नो श्रीमतीको राशि मान्छेहरू थाहा हुँदैन शिव राशि र शिवजीको राशि के हुन्छ कुम्भ राशि र यहाँहरूको विवाह भएको मिति त पक्कै याद हुन्छ धेरैलाई याद हुन्छ र कतिपयलाई नहुन सक्छ याद छ शिवजी कहिले बिहे भएको थियो वर्ष डेट फागुन 24 14 गते सही हो किनभने त्यो तिथि अनुसार चाहिँ ठ्याक्क तिथिको जन्मदिन भन्दा एक दिन अगाडि यो शिवरात्रि चाहिँ खास तिथिको जन्म शिवरात्रि हो होइन अनि शिवरात्रिको दिन पार्टी भएको थियो त्यही भएर त्यो ठ्याक्कै याद र पहिलोपटक भेट भएको स्थान मैले त पहिलोचोटि भेटेको उसको माइतमा हो बानेश्वरमा तपाईँले याद छ र शिवजीले भनिदिनु होला मलाई मिठो लाग्ने खाना खाना के चाहिँ मनपर्छ मलाई खास त अब जे पनि मन पराउँछ है अब कन्फ्युज भयो म त जे पनि मन पराउँछ त्यही नै लेख्नुपर्छ भोग लागेको बेला उहाँको चाहिँ के हुन्छ उहाँको स्पेसल मिठो गुन्द्रुक र भातै भन्नुहुन्छ टाइम के लेख्नु अर्को पनि छ गुन्द्रुक भात मिठो मासु ग्रेभी मासु विशेष मनपर्छ र फलफुलमा उहाँलाई मनपर्ने फलफुल पनि त्यस्तै छ प्रायः मन पराउँछ तर एउटा नाम छ उहाँले तोक्नु भएको छ होइन के हुनसक्छ मिनाजीको एकदम स्पेसल फ्रुट्स कोही एकदम मनपर्ने त के हो अहिलेको नयाँ चाहिँ एभोकाडो हो होइन सदाबार चाहिँ के हुनसक्छ सदाबार चाहिँ अब प्रायः अब त्यो के पो भन्छ सुन्तलाहरू जस्तो सही ठाउँमा भयो किनकि धेरै कुरा याद हुँदो रहेछ र उहाँलाई मनपर्ने फलफुल चाहिँ के हो खासै मन पराउनु फलफुलहरू उहाँले यहाँ लेख्नु भएको छ एउटा फल एउटा चाहिँ खानु मनपर्छ कतिको याद गर्नुपर्छ केरा होला सही हो होइन प्रायः खानु त होला हजुर फलफुल त्यही खानु तर मलाई विशेष मनपर्छ भनेर भनिरहनु भएको छ एभोकाडो हो है एभोकाडो खानु मैले चम्पो त स्याउ स्याउ र अब यहाँले भनिदिनु होला यहाँको जीवन साथीलाई मनपर्ने गीत कुन चाहिँ खै अब घरमा चाहिँ हामी कोही किचनहरूमा बसिरहँदाखेरि त्यहाँ अब छोरी हामी छोराहरू सँगै हुँदाखेरि चाहिँ एउटा शब्द निकाल्यो भने उसले गीत निकालिदिइहाल्छ क्या होइन रमाइलो भइरहन्छ तर विशेष मेरो पहिला पनि मलाई भन्थ्यो होइन उसले पनि त्यस्तै लभ स्टोरी गीत मन पराउँछ मेरो चाहिँ प्रायः सधैँ भन्ने गीत मन पराउँछ उसले धेरै चाहिँ खासै उसले प्रायः चाहिँ त्यस्तो सुनिरहन्छ होइन तर सही हो तर कुन चाहिँ गीत लेखेर थाहा छैन मलाई किनकि आफ्नो मनपर्ने मान्छेको गीत नै प्रायः मनपर्छ र अब यहाँले अनुमान लगाउनु पर्यो उहाँलाई मनपर्ने गीत चाहिँ के हुन्छ त्यो उसले गाएको छ बिर्सेँ मैले मलाई मेरै ब्यान्डको केटाहरूलाई थाहा छैन मैले कुन गीत मन पराउँछ तपाईँलाई क्लिउ दिनु पर्ला आफ्नो गीत त होइन होला हो आफ्नो गीत होइन। त्यो जस पुरानो गीतहरै मन पुरानो गीत पर्नुहुन्छ सदाबहार गीत हो होइन अझ तपाईँलाई भन्नु
स्वर सम्राट नारायण गोपालको अब नारायण गीतको गोपालकै बोल हो। भन्नुहोस् गीतको बोल चाहिँ भन्नुहोस् न अब कसैले बनाइदिएको छ नारायण गोपालको हो तर कस्तो गीत गाई चिरानुहुन्छ जुन गीतले प्राइजको प्रियसीको याद चाहिँ दिलाइरहेको हुन्छ त्यही यादै भएन जस गाई चिराउनु हुन्थ्यो नारायण गोपालको भनेर चाहिँ थाहा छ मलाई होइन तर गीत चाहिँ खै यादै भएन शिवजी एकपल्ट गाएर सुन्नुहोस् प्रेयसीका यादहरू भरिएका मुटु एकतामा जयाम फुकाइरहेर सही भन्नुहोस् न। र यसकै प्रति उत्तरमा तपाईँ उत्तरबाट के आउँछ त मैले त भनिरहनु भएको छ एउटा गीतको शब्द आएपछि तपाईँले जवाफ दिइहाल्नुहुन्छ जब दिन मलाई झट्टै आउँदैन कुनै एउटा गीत शब्द जस्तो तपाईँहरूको घरमा चल्छ नि त्यही किसिमको कुनै एउटा सानो। अप्ठ्यारोलाई अप्ठ्यारो नमानिकन ठिकै आजको प्रेम दिवसलाई प्रेममय बनाउनको लागि एउटा गीत खै कि जस टुक्रा टुक्रा मात्र आउँछ एउटा मलाई टुक्रा टुक्रा टुक्री मात्र है हुन्छ मैले गाउँछ आफू अनि अब गाउन आउँदैन त्यही ठिक छ कुन गीत हो? उहाँले सही गर्नुहुन्छ तपाईँ उठाइदिनुहोस् त्यो तिम्रो मनमा लगाउनु त तिम्रो तपाईँ सुरु गर्नुहोस् अँ। उहाँले उठाउनु। तिम्रो मनमा लुकेका कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई यस स्वर त राम्रो राम्रो छ लाग्छ स्वर राम्रो छ मलाई पनि गायनको साथमा लगाउनलाई के सोच्नु भएन भनेको लजाउँछ अनि मिठो गाउँछु है भोइस मिठो छ मेरो आमाले मिठो प्रयास गर्नु भयो होइन मेरो अब त्यत्रो आफ्नो 15 वर्ष स्टुडियो आफ्नै हुँदाखेरि होइन प्रायः स्टुडियोमा आउने जाने गरिरहेको तर छोराले रेकर्ड गर्यो छोरीले रेकर्ड गर्यो तर उसले कहिले पनि रेकर्ड गर्छु भनेर कहिले पनि भनेर पनि अब मैले ट्राई गर न भन्दाखेरि नगरेमा लाज लाग्छ त्यस्तो भने पनि अब फोर्सले त गर्नु कुरा भएन र केही नयाँ त पक्कै गराउनु भएको रहेछ तपाईँको अहिले प्रोजेक्ट त्यसको बारेमा अलिकति बताइदिनुहोस् अहिले मैले मेरो डाइरेक्टर अब डेब्यू फिचर फिल्म मेरो आफ्नै हाम्रो सुनवार जातिको चाहिँ सुनवार मुखिया जातिको चाहिँ एउटा मिथकमा आधारित फिचर फिल्म बनाएको छु वाइदा त्यसमा चाहिँ आर्टिस्ट नै कोही नपाएर कोही भेटाएन अनि त्यसपछि मैले मेरै श्रीमतीलाई रिक्वेस्ट गरेर हिरोइनको आमाको रोलमा चाहिँ खेलाएको छु अरू को आर्टिस्ट हुन्छ तपाईँको जुन फिचर फिल्म छ अहिलेको नयाँ अब एक किसिमको मेरो त्यो फ्यामिली एल्बम जस्तै भयो डिजिटल फिल्म त्यो फ्यामिली एल्बम जस्तै भयो मैले अब छ बाहिरको पनि होइन तर त्यो बाहिरको दाजुमा चाहिँ मेरो आफन्तहरू चाहिँ म्याक्सिमम पर्थ्यो कि मान्छेले भोलि भन्ला मलाई सबै आफन्त राखेर फिल्म बनाएछ भनेर पनि भन्ला त्यो आरोप पनि हुनसक्छ होइन मैले त्यसको पनि प्रिपेरेसन गरिरहेको छु त्यसको आन्सरको पनि मैले 2 महिनासम्म चाहिँ कास्टिङ कल गरेको होइन 2 महिना अगाडिदेखि कास्टिङ कल गरेको तर कसैको पनि एउटा पनि एप्लिकेसन आएन होइन एकजनाले पनि मलाई त्यो एक्टिङमा अप्रोच नगरेको हुनाले मैले बाध्यता भएर मैले आफ्नै फ्यामिली नै राख्नुपर्ने भयो मेरो सासू हुनुहुन्छ मेरो ससुरा हुनुहुन्छ मेरो नाति छ होइन उहाँको नाम पनि लेख्नुहोस् मेरो ससुरा हुनुहुन्छ टेकराज सुनवार मेरो सासू हुनुहुन्छ मिना सुनवार होइन आमाको नाम र छोरीको नाम जस्तै छ देवी मात्रै भएर अनि काका ससुरा हुनुहुन्छ अरुण कुमार सुनवार होइन त्यसपछि काकी सासू हुनुहुन्छ के अरे मालती सुनवार अनि त्यसपछि सबै आफन्तै छ मेरो हिरो अब मेरो नाति हो इङ्गी होपो सुनवार होइन सुजु
ऊ चाहिँ मेरो अब रिलेटिभभन्दा बाहिरको हो, ऊ चाहिँ अब नायिका हो। यस्तै छ। काका बुवा, दिदीहरूको काका फेरि काका ससुरा दुईजना छ। थुप्रै अब आफन्तै मात्रै छ कि मेरो त्यो फेरि खिचेको फेरि आफ्नै ससुराल गाउँमै हो त। त्यहाँ मात्रै एउटा हाम्रो मिक्स नभएको, हाम्रो कास्टमा चाहिँ मिक्स नभएको गाउँ चाहिँ त्यही एउटा मात्रै हो कि, अरू कुनै पनि कास्ट त्यसमा मिक्स छैन कि त्यो गाउँमा। सिर्फ त्यही सुनवार जाति मात्रै छ कि, अरू सामान्य सबै ठाउँमा डाइभर्सिफाइड भइसक्यो, त्यहाँ चाहिँ भएको छैन। त्यही भएर मैले त्यो गाउँलाई चाहिँ ओरिजिनली उतार्नु खोजेको हो। त्यही भएर त्यो गाउँमा सुरु गरेको छु। कहिलेसम्म आउँछ? लाग्छ होला म त्यो अब आउने उभौलीमा चाहिँ, उभौली अर्थात् मङ्सिरमा चाहिँ मैले रिलिज गर्ने टार्गेट छ। अहिले डबिङ चल्दैछ। यो चाहिँ सुनवार लवजमै छ कि नेपाली भाषामा छ? दुइटै ल्याङ्ग्वेजमा छ। 70-30 छ। 30 चाहिँ सुनवार भाषा हो, अनि त्यसपछि 70 चाहिँ हाम्रो यो सम्पर्क भाषा फर्स्टमा छ। जस अन्य जातिकाले अझ भनौँ नेपाली भाषाभाषीका सबैले बुझ्न सक्छ, सबैले आरामले बुझ्न सक्छ र यसको प्रतीक्षा सबैलाई रहनेछ। र जसबाट सुनवार जातिको एउटा विशेषता भनौँ, एउटा सम्पूर्ण जानकारी यो फिल्मबाट पाउनुहुन्छ। सम्पूर्ण जानकारी त होइन, एउटा हाम्रो विशेष जानकारी, एउटा विशेष जानकारी, एउटा हाम्रो कल्चरको एउटा पार्ट उहाँहरूले थाहा पाउनुहुन्छ। हामी यसको प्रतीक्षा गर्छौँ र यहाँहरूलाई यो चलचित्र जुन यहाँले निर्माण गर्दै हुनुहुन्छ सफलताको शुभकामना दिन्छौँ। कार्यक्रम म्यान फुड्स केही नयाँ र अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र अब यहाँलाई म प्रेम सन्देश जुन यहाँले लेख्नु भएको छ आफ्नो प्रियसीको लागि, यो चाहिँ आफूले पढ्नु होला र यो चाहिँ यहाँले पढिदिनु है त। मलाई चाहिँ उसको अब सबै प्रायः मलाई एकदमै सपोर्ट गर्ने बानी एकदमै मनपर्छ होइन। अनि त्यस कारणले मैले छोटोमा लेखेको छु, 4वटा शब्दमा मात्रै लेखेको छु, सधैँ उस्तै भइरहनु। यसको प्रत्युत्तरमा यहाँ के भन्न चाहन्छ? प्रेम सन्देश के भन्नु है? सधैँ उस्तै भइरहनु भनेर उहाँले तपाईँलाई भन्नुभयो। तपाईँको प्रेम सन्देश चाहिँ मलाई के छ? सधैँ खुसी रहनु, सधैँ भइरहने, खुसी भयो भने त्यही हो। भनेपछि सुखी मलाई रहनु, कन्ता माया गर्दो रहेछ त। आज तपाईँको होइन, माया गर्दो रहेछ आज पो थाहा भयो। मेरो खुसी हेर्न चाहने भने जस्तो। र यो प्रेम दिवस सम्बन्धी विशेष कार्यक्रमको अन्त्यमा अबका दिनलाई केही नयाँ बनाउनको लागि यहाँको केही प्रण हुन सक्छ, केही बाचा हुन सक्छ? के होला अब प्रेम दिवसको सन्दर्भमा अझ तपाईँको जीवनलाई अघि बढाउन लागि अब केही नयाँ सोच्दै हुन्छ? नयाँ अब खासै त्यस्तो केही पनि सोचेको छैन। अब हामी कुनै लभ म्यारेज भएको भए त त्यस्तो केही हुन्थ्यो होला प्लानिङहरू। त्यस्तो एरेन्ज म्यारेज भएको भएर हामीले सबै चिजहरू अब प्यारेन्ट्सबाटै हुने धेरै चिजहरू होइन, त्यस्तो जिम्मेवारीहरू धेरै अलिक गाह्रो साह्रो पऱ्यो कि हामीलाई प्यारेन्ट्सहरूले घरबाटै सल्भ गरिदिने भएको भएर पनि होला हामी त्यस्तो खासै त्यस्तो बारेमा फ्युचर प्लानको बारेमा त केही सोचेको छैन। तर मैले एउटा चाहिँ जहिले पनि सोचिराखेको हुन्छु, अब हाम्रो छोरा र छोरी सेटल भइसकेपछि चाहिँ मैले चाहिँ मेरो श्रीमतीलाई लिएर म्याक्सिमम टुर गरेर पर्सनल टुर गरिरहँ, धेरै ठाउँमा घुमाउँ भन्ने मेरो एउटा सपना छ होइन। मैले आजसम्म फ्रेङ्कली भन्नुपर्दा कहीँ पनि घुमाउनु पाएको छैन। आजसम्म म त्यत्रो विश्व घुम्ने पाइसकेन, आजसम्म मैले कहीँ लानु सकेको छैन। पोहोर सालदेखि इलामतिर भयो, त्यो बाहेक हामी कहीँ पनि गएको छैन। त्यही भएर मलाई धेरैभन्दा धेरै ठाउँहरू देखाउनु मन छ कि मैले बाँचुन्जेलसम्म त्यो छोराछोरीलाई सेट होस्। सबै घुम्नु पाएकोमै धेरै खुसी छ। तपाईँको चाहिँ धारणा यही हो? त्यही हो धारणा मेरो, त्यही उहाँले जहाँ लाग्नुहुन्छ त्यसमा तपाईँको सपोर्ट छ, साथ छ, सपोर्ट छ सबैको, त्यही हो। थ्याङ्क यू। र अब तपाईँ कार्यक्रमको अन्त्यमा यहाँसम्म आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो कार्यक्रमको शुभकामना आइदिनु भयो
दुवैजना युगल दम्पति शिव मुखिया त्यसै गरी फ्यामिली नाममा पत्नी जीवन सङ्गिनी जे नामले पुकारौँ मिना देवी सुवार दुवैजनालाई टाइम्स एफएम 90.6 मेगाहर्जको तर्फबाट त्यसै गरी म्यान फुड्स कर्नरको तर्फबाट यो कार्यक्रम केही नयाँ गरेको तर्फबाट यहाँलाई भरिकभरि धन्यवाद छ। धन्यवाद। हाम्रो जुन एउटा मनको कुराहरू कतिपय कुरा मैले थाहा नभएको कुराहरू थाहा भयो यो मौका दिएकोमा म टाइम एफएम टाइम्स एफएम 90.6 मेगाहर्जका सम्पूर्ण परिवारलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो टाइम्स एफएम चाहिँ एउटा सेकेन्ड होम जस्तो पनि हो होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगायत मेरो श्रीमतीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै यतिन्जेल हामीलाई सुनेर बस्नुहुने र हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शक सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ। र अब हामी आजको यो श्रृङ्खलाबाट आजका अतिथि शिव मुखिया गायक निर्देशक र उहाँकी जीवनसाथी मिना देवी सुवार सँगसँगै कार्यक्रम प्रस्तुता मसँग हुने प्राविधिक मित्र सुदर्शन कार्की र त्यसै गरी हाम्रा क्यामेराका युनिट सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्ते। यहाँका आगमन सुखद रहून्, प्रेम